त्यसैले हामीले मनोक्रान्ति म्याट्रिक्स यो देशको लागि अझ विश्वको लागि किन चाहिन्छ भन्ने कुराको एउटा पुष्टि के पनि दिन चाहन्छु भने म्याट्रिक्स भनेकै त्यही जहाँ 100 रोपनी 200 रोपनी जग्गा हुन्छ र त्यहाँ चाहिँ तपाईँ हाम्रा अघिल्लो पिँढीका आमा बाबा र हामीभन्दा पछिका छोराछोरीको लागि बन्दोबस्त हुन्छ र हाम्रो लागि त सबै कुरा त्यहाँ भयो नै। र त्यसपछि हामीले हाम्रो खाना हामीले तयार पार्न सक्छौँ, हाम्रो कुखुरा हामीले, हाम्रो माछा हामीले, हाम्रो बाछा हामीले सबै कुरा तयार पार्न सक्छौँ र त्यो धेरै भयो भने अरूलाई पनि खुवाउन सक्छौँ। हरेक जिल्लामा, नेपालको हरेक जिल्लामा एक एकवटा म्याट्रिक्स तयार भयो र यसको चाहिँ कम्प्लिटली नेचुरल डाइटहरू निर्माण गरिदियो भने त देशको मुहार फेरिन्छ, यो रोगको चपेटाबाट हामी बच्छौँ। त्यसकारण हामीले एउटा भिजन के लिएका छौँ भन्नाले कम्तीमा यो देशको कुनै न कुनै गाउँलाई हामी रोगमुक्त विश्वको पहिलो गाउँ भनेर घोषणा गर्छौँ। कुनै अब त्यसको लागि ताली मात्रै पिटेर हुँदैन, नत्र यो मन्त्रीले भाषण गरे जस्तो रोगमुक्त गाउँ भन्छ पत्रिकामा आउँछ, त्यो ठाउँ खोज्न जाँदा चन्द्रमामा पनि किन भन्नाले त्यसको एक्सपेरिमेन्ट हामीले यहीँबाट गरेकोले नै भनेको हो। हाम्रा साधकहरू अहिले जति छन् यहाँ, ती साधकहरू यहाँ आउन अगाडिको अवस्था र यहाँ आइसकेपछि दुईवटा कुरामा हामीले ड्रास्टिक चेन्ज पायौँ। एउटा कुरा, अब उनीहरूलाई चाहिँ पेटको कुनै रोग छैन। पेटको रोग भनेकै कब्जियत, ग्यास्ट्राइटिस आदि इत्यादि। ग्यास्ट्राइटिस भनेको ठुलो कुरा होइन, कब्जियत ठुलो कुरा। किन भन्नाले कब्जियत नभइकन ग्यास्ट्रिक हुँदैन। र यो पनि याद राख्नुहोस्, कब्जियत नभइकन पेटको क्यान्सर पनि हुँदैन। फेरि याद राख्नुहोस्, जुन दिनमा तपाईँलाई कब्जियत सुरु भयो, क्यान्सर सुरु भयो भनेर सङ्केत हो त्यो। मलाई अस्ति मात्रै कसैले सोध्दै थियो, होइन सर क्यान्सर त अस्पतालले पत्ता लगाउन्जेल त बचाउनै सक्दैन, मरिहाल्छ। पहिल्यै लक्षण छैन, छ। यदि 24 घण्टाभन्दा पर हग्ने चाहिँ टाइम चाहिँ ल्याप्स भयो भने क्यान्सर सुरु भयो भने यस्तो गम्भीर कुरा गर्छ। यो त धुरो धुरो रुनुपर्ने कुरा, खुरुखुरु हाँस्छ बा। त बन्धु याद राख्नुहोस्, जुन दिनमा 24 घण्टाभन्दा बेसी तपाईँको दिशा खुलेन भने द क्यान्सर इज एट वर्क। यो त्यत्तिकै भनेको होइन, डेटाको आधारमा भनेको, संसारमा भएको रिसर्चको आधारमा भनेको। किनभने तपाईँले खाएका सम्पूर्ण पोइजनलाई 24 घण्टाभन्दा बेसी यदि यो पेटले चाहिँ राख्नु पर्यो भने अनि त्यसका पेस्टिसाइडहरू बिस्तारै शरीरले ग्रहण गर्दै जान्छ, तान्दै जान्छ। अहिले त दिशामा आइसकेको छ त्यो धेरै जसो मात्रामा। तर 24 घण्टाभन्दा बेसी त्यहाँ रह्यो भने अनि बिस्तारै चाहिँ फेरि त्यो रगतको धारमा जान्छ अनि क्यान्सर चाहिँ सुरु गर्छ। त्यसकारण क्यान्सरको पहिलो लक्षण के त भन्नाले कब्जियत। तर सबै कब्जियतले क्यान्सर तपाईँलाई कहाँ हुन्छ? हुँदैन। तर सुरुवात त्यहाँबाट। सबै रोगको कारण कब्जियत हुन सक्छ, त्यसमध्ये क्यान्सरको कारण पनि सुरुको सिग्नल कब्जियत। त्यसकारण तपाईँ 24 घण्टामा एकपल्ट पनि दिशा खलास गरी चाहिँ दिशा गर्न सकेन भने यु आर अन द वे अफ क्यान्सर। त्यो कुरा बुझ्नुहोस्, घरमा चेक गर्नुहोस्, तपाईँको छोरालाई छ कि छोरीलाई छ कि 24 घण्टामा। अब ऊ कहाँ जान्छ, उसले के खान्छ, होइन उसले कसरी हग्छ, चेक गर्नु। बाबालाई छोरी कहाँ गर्नु जान्छ भने पिर ऊ कहाँ जान्छ के मतलब, ऊ टोयलेटमा हग्छ। किनभने जहाँ गएर पनि हगे त ठिकै भयो, घरैमा बसेर पनि हगेन भने त्यसैले अब संसारमा हठयोग, राजयोग, ज्ञान योग, धेरै योग भयो। अब हग योग एउटा छ। 21औं शताब्दीमा सबभन्दा ठुलो योग हुन्छ हग योग। साइन्टिफिक बेसिसमै भनेको, ठट्टा गरेको होइन। ठट्टा त पारा त डेफिनेटली ठट्टा हो, त्यसमा त शङ्कै छैन, होइन। तर चाहिँ कुरो इज भेरी सिरियस।
कुरो चाहिँ बडो गम्भीर छ। 24 घण्टाभन्दा बेसी तपाईँको दिशा खलास भएन भने त्यहाँबाट सबै रोग हुर्किने सम्भावना छ, त्यो सामान्य कुरा भयो। तर क्यान्सरको पनि पहिलो सिग्नल र सिम्पटम इज द कन्स्टिपेसन, याद राख्नुहोस्। त्यस्तै अर्को पनि कुरा भन्दा पिसाबको कुरा पनि त्यही हो। यदि तपाईँले जति पिसाब गर्नुपर्ने हो त्यो पिसाब चाहिँ ट्याक्कै गरेर ब्ल्याडरलाई एम्टी गर्न सकेन भने किडनी डिजिजको, मृगौला खराब हुनुको पहिलो सिम्पटम्स त्यही हो। त्यसकारण तपाईँले के खानुहुन्छ द्याट इज नट इम्पोर्टेन्ट, त्यसले तपाईँलाई हेल्थी बनाउनु होइन। तपाईँले के हग्नुहुन्छ त्यसले तपाईँलाई हेल्थी बनाउँछ। अब हामी खानामा लगानी गर्छौँ, हगाइमा गर्दैन। हगाइमा लगानी चाहिन्छ, त्यहाँ टाइमको लगानी। टाइमै लगानी गर्दैन, च्याट्ट गयो चरा जस्तै यहाँ फ्याट बस्यो, एक पिटको फ्याट निकालेर पाइन्ट स्वाट सारेर त्यसले कब्जियतले आउँदैन। तर सुरुवात त्यहाँबाट हुन्छ भन्ने कुरा सिग्नल कसैले खोज्यो भने 24 घण्टामा तपाईँको दिशा भएको छ कि छैन। आजकै दिनमा विचार गर्नुहोस्, कतिको मुटु ढकढक भइसक्यो होला यहाँ। मेरो त 3 दिनदेखि भएको छैन, कतिको 4 दिनदेखि होला। त्यो हो भने तपाईँको मुटु अहिले चाहिँ पम्पिङ गरिरहेको छ। डराउनु पर्दैन, हम है तो क्या गम है। त्यसको उपाय नभएको भए किन बताउँथे र? यसरी थर्काउने काम त कहाँ गर्थे? गोदावरीमा बोलाइ बोलाइ थर्काउने। अरूले के भन्ला, जङ्गलको माझमा हालेर राखेर थर्काउनु मिल्छ? थर्काएको होइन, उपाय बताएको। त्यसको उपाय छ, भोजनमा सुधार गर्नु पर्यो। र अब टुङ्गो पहिलो चरणको लगाउँदैछु म। पुनः मेरा आपकी कृपा से सब काम हो रहा है, करते हो तुम कन्हैया, मेरा नाम हो रहा है। त्यो परमात्मासँगको लिङ्क यो सबै भवरोगको औषधि हो। सबै समस्याको एउटै जवाफ, उसँगको लिङ्क भनेको योसँगको लिङ्क छोड्नु। हामीले अहिले के गर्यौँ, योसँग बढी लिङ्क जोडौँ, उसँग नाता, दुनियाँसँग नाता जोडियो हाम्रो, दुनियाँलाई जन्माउनेसँग नाता तोडियो अनि परिणाम थरीथरीका समस्या हामीले भेट्यौँ। र त्यसैलाई मैले जोड्न खोजेको आजको प्रवचनमा कि अस्तिको शनिबार गुरुउर्जा प्रक्षेपणमा पनौतीबाट एउटा बडो अद्भुत खबर आएको छ। त्यो हाम्रो बुलेटिनमा छापिएको पनि छ। 4 वर्षदेखि दमको रोगबाट पीडित मान्छेको अस्तिको गुरुउर्जा प्रक्षेपणबाट रोगबाट मुक्त भयो। त्यो मान्छेको तस्बिर सुधा हामीले इन्टरनेटबाट सिकाएर छापिदिएका छौँ। किन भन्नाले यो सामान्यतया दुनियाँको कोही पनि मान्छेले विश्वास गर्ने केस होइन। दम त्यसरी जाँदैन। म आफै पनि मेडिकल अल्टरनेटिभ डक्टर है, अल्टरनेटिभ मेडिसिन्सको म पनि डक्टर भएको कारणले गर्दा मेडिकल साइन्सलाई साक्षी राख्ने हो भने दिस इज इम्पोसिबल, हुनै सक्दैन। दमका लक्षण जान सक्छ तर दम आफै जाँदैन, टेक्स टाइम। किन भन्नाले त्यो हुर्कनलाई पनि टाइम लाग्थ्यो, त्यसरी जाने रोग होइन, जानै सक्दैन। यो कुरो पहिलोचोटि सुन्दा हामीले के भन्यौँ भन्नाले यस्तो लक्षण गएको होला है, त्यो बेला अब दमको अप्ठ्यारा लक्षण हुन्छन्, एट्याक भइरहेको अवस्था हुनसक्छ, त्यो बेला गुरु ऊर्जामा बसेपछि त्यो झ्वाट्ट गएको होला, त्यो सामान्य कुरा भयो। जसरी हाम्रो हरिजीले अघि आफ्नो एक्सपिरियन्स सुनाउनु भयो। उहाँले भन्नुभयो कि मलाई चाहिँ यहाँ पाटो दुखिरहेको थियो, त्यो दुखेको लागि मैले हजाम कहाँ पनि गएँ, तै पनि दुखिरहेको थियो, तर जब गुरु ऊर्जा प्रक्षेपणमा बसेँ त्यो गयो, अद्भुत लाग्यो। त्यस्तो जान सक्छ, त्यो सामान्य कुरा भयो। किन भन्दा त्यो त्यसलाई क्रोनिक डिजिज होइन, त्यो एक्युट भनेको तुरुन्त जान सक्छ। त्यस्तै गुरु ऊर्जा अस्तिको गुरु ऊर्जा प्रक्षेपणमा बैतडीतिरको पाटन बजार छ, त्यहाँ रहेका योगिनी श्री डमबाट एउटा समाचार यस्तै आयो। 3 दिनदेखि पखाला चल्या थियो, अब गुरु ऊर्जामा बस्नै पर्यो भनेर बसेको,
त्यो बसेर फर्केदेखि पखाला चलेको गोटा परिसक्यो, चेन्ज भयो। त्यो हुन्छ फेरि, किनभने यो एक्युट, यो लजिकल कुरा गरेको। बुद्धि, विचार, तर्क, गणित, अनुभवले भ्याउने कुरा त यति मात्रै हो। यति हुनु पनि चमत्कारै हो। यहाँ बसेर देशका विभिन्न ठाउँमा मान्छेहरूको एक्युट रोग ठिक हुनु पनि चमत्कारै हो। तर यहाँ यो केस चाहिँ एक्युट डिजिज होइन, क्रोनिक डिजिजको केस हो। त्यो सितिमिति जाँदैन, टेक्स टाइम। त्यस्तै योभन्दा अगाडि पनि यस्तो एउटा केस आएको थियो कि एउटा महिला किरण लिम्बू पूर्वको, जसको 3 वर्षदेखि मेन्सुरेसन भइरहेको थियो। त्यो भनेको त क्रोनिक भइसक्यो डिजिज। त्यो जाँदै जाँदैन सामान्यतया, लजिकल इलजिकल कुरा। यो जान्छ भने इलजिकल कुरा। तर गुरु ऊर्जा पछि चाहिँ भयो, बस्दा बस्दै भयो 3 वर्षपछि। त्यही कुरा दमको केस हेर्नुहोस् है। दुनियाँको कोही पनि मान्छे चाहिँ पत्याउने खालको मान्छे नै भेटाउनुहुन्न तपाईँले, हुँदैन। मेडिकल मान्छे पठ्याउँदैन, अरू त कुरा अरूलाई त थाहा नै हुँदैन के हो भन्ने कुरा। क्रोनिक के हो, एक्युट के हो थाहा हुँदैन। तर मेडिकल पिपल पनि पत्याउँदैन। के भन्नाले जान्छ दम रोगलाई निको पार्न सकिन्छ। नेचुरोप्याथीमा दम रोगलाई निको पार्ने अवधि कति दिइन्छ तपाईँहरूमध्ये कतिलाई सुन्नुभयो होला? 1 वर्ष दिइन्छ। इट टेक्स 1 year। एलोप्याथीमा त निकै हुँदैन, इट टेक्स लाइफ टाइम है। When you marry with Yamraj, then it will be finished। एलोप्याथीको भाषा त त्यही हुन्छ, दमको कुनै औषधि हुँदैन। तर नेचुरोप्याथिकमा र अन्य उपचारमा अल्टरनेटिभ मेडिसिनले पनि 1 वर्ष जति टाइम दिन्छ दम रोग निको पार्न। यहाँ 1 वर्ष होइन, एउटा सेसनको कुरा आइरहेछ। यो त फेसन जस्तै भयो। हामीले पत्याएन, यो शरीरले पत्याएन, अरू कुरा छोडौँ। क्यान यु इमेजिन इट? यसले यो शरीरले पत्याएन, यो खोपडीले पत्याएन होइन होला। लक्षण गएको होला, खोज तलास गर। दाल में कुछ काला है भन्न मिलेन, किनभने यो नेगेटिभ सेन्टेन्स। दाल में कुछ सेता है हुनै होला दाल। तर कसको घिउ? परमात्माको घिउ, प्रभुको घिउ, प्रभुको मक्खन भनौँ न, माखन चोर, उसकै मक्खन होला। यदि हो भने उसको मक्खन हो। केही गडबडी चाहिँ डेफिनेटली छ है। ल पत्ता लगाउनु, किन भन्नाले यतिकै छापिदियो भने यो बेवकुफ पनि हुन्छ। कहाँ दम रोग निको पार्ने ध्वास त्यत्तिकै गुरु ऊर्जाले दम रोग भन्ने कतिलाई चाहिँ प्रश्न उठिन्छ। त्यस कारण त्यो मान्छे पत्ता लगाउनुहोस्, उसको वर्ष पत्ता लगाउनुहोस्, तस्बिर पत्ता लगाउनुहोस्, ठेगाना पत्ता लगाउनुहोस्। सके बाउको नाउँ र आमाको नाउँ ठट्टाको पारामा भन्यौँ हामीले, पत्ता लगाइयो, उसले ल्याएर राख्यो। त्यो पत्ता लगाउने क्रममा अर्को आश्चर्य, सेन्टिफ्ल्याट अर्को के भयो थाहा छ? पत्ता लगाउने क्रममा सिन्धुलीबाट 2 जना फेरि निस्क्यो, दमकै निको भयो। त्यो पनि तस्बिर त हामीले मगाउन अझै सकेन। किन भन्नाले हिजो मात्रै खोज तलास गर्दै जाँदा सिन्धुलीसम्म कुरा पुग्दाखेरि एउटाको कुरा आयो अस्ति नै हप्ता, यहाँ पनि निको भयो भन्यो। अब सिन्धुलीमा निको भएपछि त्यो पनि पत्ता लगाउँ भनेर जाँदाखेरि एउटा होइन अर्को पनि आयो भनेर त्यहाँ नाम दिन्छ। क्यान यु इमेजिन इट? त्यस कारण हेर्नुहोस् है, जे भइरहेछ त्यसको अगाडि त हामी 3 छक्क परेका छौँ। हामी भनेको यो शरीर, यो विचार, यो बुद्धि, यो तर्क, यो गणित। त्यसैले मेरा आपकी कृपा से सब काम हो रहा, करते हो तुम कन्हैया मेरा नाम हो। गरेको केही पनि हो, गर्नु पनि के सक्छौँ र यो शरीरले, यो 5 फुटे शरीर। त्यही प्रभुको ध्यान र प्रभुमा विलय, त्यो बाहेक के हुन्छ र? अरू त उसैले गर्छ। त्यसकारण अबबाट हामीले यो विज्ञानमा हामी प्रवेश गरिसकेको कारणले यसलाई मेटाफिजिक्स भनिन्छ। एउटा शब्दै छ त्यसको लागि, मेटाफिजिक्स। त्यो फिजिक्सले भ्याउँदैन, इट्स बियोन्ड द फिजिक्स। त्यसलाई मेटाफिजिक्स भनिन्छ अथवा मेटा साइन्स पनि भनिन्छ कहिलेकाहीँ। हामी फिजिक्सबाट मेटाफिजिक्समा प्रवेश गर्दैछौँ। त्यसकारण अबबाट हामीले यो प्रोग्रामहरू, यस्ता प्रोग्रामहरू जोड्न खोजिरहेका छौँ जुन प्रोग्रामलाई अध्ययन अनुसन्धान गर्ने मान्छेले यसलाई जोडेर गर्नुपर्छ। जस्तै उदाहरणको लागि कुनै रोग हुन्छ, कसैको ग्यास्ट्राइटिस छ, कसैको दम छ, कसैको
मुटुको रोग छ, असाध्य रोग, कसैको क्यान्सर छ, ती जम्मैलाई एकत्रित राखेर चाहिँ प्रयोग गर्दाखेरि कति पर्सेन्टमा कतिले चाहिँ यसबाट यो गुरु ऊर्जाबाट सफलता हासिल गर्छ, त्यो राष्ट्रको लागि होइन मानव जातिको लागि देन बन्न सक्छ। याद राख्नुहोस् यो कुरालाई, यो राष्ट्रको कुरा भएन हो, यो त मानव जातिको कुरा हो। यदि यो कुराले एउटा सेसनमा एकाध इन्क्युरेबल डिजिज मात्रै एउटा सेसनमा एकजनाको ठिक भए पनि एउटा ठुलो कुरा भएन, अर्को सेसनमा अर्कोको हुन्छ, फेरि देशभर भइरहेको छ, एक जिल्लामा एउटाको भइरहेको हुन्छ, अर्को जिल्लामा दुईवटाको भइरहेको हुन्छ, अर्को जिल्लामा तीनवटाको भइरहेको हुन्छ। यसरी जाँदाखेरि यो राष्ट्रव्यापी यसलाई हामीले अद्भुत प्रयोगको रूपमा लिएका छौँ र लिनुपर्छ पनि। त्यसैले हामीले अब महिनाको 4वटा अर्को गुरु ऊर्जा प्रक्षेपण पनि जोडिनुको कारण त्यही। किन भन्नाले जुन रेकर्ड र रिपोर्ट आइरहेछ त्यसले बताइरहेछ अब निश्चय पनि मानव जातिको यो समाजमा जीवनलाई हेर्ने, जगतलाई बुझ्ने दृष्टिकोणमा परिवर्तनका धार सुरु भइसकेको छ र त्यसैलाई साक्षी राखेर हामीले गुरु ऊर्जालाई अगाडि बढाएका छौँ जोडतोडका साथ। र यसको दोस्रो पाटोको एक्सपेरिमेन्टको लागि पनि साथीहरूलाई मैले अस्ति पनि आह्वान गरेँ, यदि कसैलाई असफलता मिलिरहेको छ भने सफलताको लागि पनि यो ऊर्जा ग्रहण गर्न सकिन्छ। अब कोही मान्छेको आर्थिक समस्याबाट पिरोलिरहेको छ भने पनि त्यसका पूर्वाधार छन्, त्यो पूर्वाधार जोडेर जाने हो भने त्यो पनि घट्न सक्छ। किन भन्नाले ऊर्जा भनेको जहाँ पनि ट्रान्सलेट हुन्छ। श्रद्धेय गुरुज्यू प्रणाम। गहुँ जमरा हुँदा बढी मिनरल्सहरू कसरी उत्पादन हुन्छ? आखिर गहुँ त गहुँ नै होइन र? नयाँ कम्पाउन्डहरू कसरी आयो होला? अब यो विज्ञानसँग सम्बन्धित प्रश्न पर्यो भने धेरै डिटेलमा बुझ्नुभयो भने चाहिँ एग्रिकल्चर पढ्नु पर्यो। धेरै डिटेलमा बुझ्ने इच्छा छ भने एग्रिकल्चरै पढ्दा राम्रो हुन्थ्यो। अब सामान्य कुरा कसरी आयो भन्ने कुरा यो त भेरी सिम्पल कुरा। गहुँ माटोमा बसेपछि उनले जरो चाहिँ माटोमा हालेपछि माटोको न्युट्रिएन्ट्स उसले तान्ने होइन र? त्यो पनि भनिरहनु पर्छ र? यो बिहे भएपछि बच्चा कसरी आयो भने आखिर मान्छे पुरानै हो, पहिला थिएन, अहिले यो कहाँबाट आयो? ठक्क नगर्नु न। यसको सिधै जवाफ धरतीको सबभन्दा न्युट्रिसियस चिज केही छ भने माटो हुन्छ, त्यो कुरा याद राख्नुहोस्। त्यसैले जब मान्छे प्रेग्नेन्ट हुन्छ, मान्छे होइन है, मान्छे जब आइमै प्रेग्नेन्ट हुन्छ अथवा गर्भिणी हुन्छ त्यो बेला उनले माटोप्रतिको आकर्षण बढाउँछ अथवा उनलाई चाहिँ माटो खाने इच्छा जाग्छ, कतिले खान्छन्। त्यसलाई त्यो समस्यालाई नामै छ पाइका, एउटा रोग। किन त भन्नाले मिनरल्सहरू त्यसमा धेरै छ, बच्चाको लागि मिनरल चाहियो भनेर खोज्छ उसले। त्यसैले माटो जति न्युट्रिसियस चिज संसारमा केही पनि हुँदैन। यो सम्पूर्ण स्याउ भनौँ, काउली भनौँ, जे भन्नुहुन्छ नि, त्यो माटोकै न्युट्रिसन तान्ने हो उसले। न्युट्रिसन नभएको माटोमा त राम्रै हुँदैन। नत्र मल किन चाहियो माटोलाई? माटोमा फालिदियो हुन्थ्यो नि त्यो। मल भनेको न्युट्रिसन दिएको हो माटोलाई। अत यो माटोको न्युट्रिसन त्यसमा तान्ने भयो, एउटा कुरा। यो तलको कुरा भयो। अब माथिल्लो कुरा पनि सुन्नुहोस्। माथि प्रकाश संश्लेषण क्रियाबाट हरियो चिज चाहिँ पलाउन थाल्छ फोटोसिन्थेसिसबाट। के आउँछ त्यसमा? जमारामा हरियोपन भनेको क्लोरोफिल डेभलप हुन्छ। अब गहुँभित्र त हरियोपन हुँदैन, तर जब प्रकाश संश्लेषण फोटोसिन्थेसिस गर्छ त्यसपछि त्यो जमारामा हरियोपन आउन थाल्छ। र त्यो हरियोपन भनेको ब्लड र हरियोपन धेरै मिल्दोजुल्दो कम्पोनेन्ट हुन्छ। त्यसकारण कतिपय रोगीहरूलाई, मर्नै लागेको रोगीहरूलाई पनि रगतको ठाउँमा क्लोरोफिल दिएर पनि बचाएको हुन्छ। त्यति पावरफुल हुन्छ, त्यति इम्पोर्टेन्ट कुरा। त्यसकारण यहाँ दुईवटा कुरा हो, एउटा जमिनबाट तान्नु, अर्को प्रकाशबाट संश्लेषण गर्नु।
अर्को कुरा तपाईँ आफै विश्लेषण गर्ने। इन्दिरा तिमिल सिन्हा। आदरणीय गुरुदेव, सभक्ति प्रणाम। आजको प्रवचनबाट जमराको महत्त्व थाहा पाएँ, तर कुन अन्नको जमरा प्रयोग गर्नु राम्रो होला? सबभन्दा राम्रो जौ र चाहिँ गहुँ नै। मकैको पनि जमरा हुन्छ, धानको पनि जमरा हुन्छ, जमरा जेको पनि हुन्छ। तर अहिलेसम्म फेला पारेकोमा सबभन्दा न्युट्रिसियस चाहिँ गहुँ र जौकै जात। अरू पनि पार्न सकिन्छ, कुनै चिजको जमरा हुन्छ, तर बेटर गहुँ र जौकै। किन भन्नाले त्यसमा न्युट्रिसियस भ्याल्यु अरू चिजमा भन्दा, अरू जमरामा भन्दा बेसी देखिएको छ। गुरुदेव प्रणाम। प्रवचनको सेरोफेरमा रहेर प्रश्न सोध्न नपाउँदा, दुखी छु। साथै अरूले पनि यही महसुस गरून् भन्ने चाहन्छु। दुखी मान्छेको एउटा काम हुन्छ कि आफू जस्तो मेरो प्रश्न, शीर्षासन सामान्यतया कति समयसम्म गरेर पनि असर नपरेको हामीसँग अनुभव छ। मैले 40 मिनेटसम्म बढाउँदै लगेको छु, केही असर परेको छैन। ब्रेनमा असर पर्न पूर्व शरीरको कुनै भागमा असजिलो हुन्छ वा हुँदैन? क्लस्ट पारिदिनु भयो। मेरो यात्रा 3 घण्टा 36 मिनेटसम्म पुग्थ्यो कि? बिस्तारै बढाउने भयो। ब्रेनमा रगतको धार तुरन्तै किन बढाउनु हुँदैन भने उल्टो पर्नासाथ धार त्यहाँ बढी पर्छ। त्यो कुरा थाहा पाउनलाई केही गर्नु पर्दैन। ऐना अगाडि राख्नुहोस्, शीर्षासन गर्नुहोस्, यो जम्मै रातो हुँदै जान्छ यो अनुहार। अब आफैले त देखिँदैन, त्यस कारण ऐना अगाडि हालेर शीर्षासन गर्नुहोस्, अनि थाहा हुन्छ रगतको धार चाप कति यो गालामा परेको छ अथवा यहाँ अनुहारमा र ब्रेनमा परेको हुन्छ अनुमान गर्न सकिन्छ। रक्तम्य हुन्छ। अतः अब रगत शुद्ध हो भने त राम्रै कुरा भयो, तर अशुद्ध रगत हुन्छ प्राय जसो। रगतमा फोहोर पञ्चाइ बढी हुन्छ हाम्रो भोजनको कारणले गर्दा, रहनसहनको कारणले गर्दा। त्यो डाइरेक्ट त्यहाँ चाहिँ जाँदाखेरि असर गर्ने हो। त्यसकारण चाहिँ शीर्षासन गर्दा बिस्तारै बढाउने हो समय। पहिलो महिना त शीर्षासनै गर्नु हुँदैन, दोस्रो महिना बिस्तारै थाल्न सकिन्छ, अनि बिस्तारै दिनको 1-2 मिनट चाहिँ बढाउँदै समय लाने। त्यसकारण 3 घण्टा 36 मिनट पुर्याउनु छ भने पनि त्यही हो। अहिले 40 मिनट पुर्याइसक्नु भयो, कतिमा पुर्यायो यो त अब पुरै गर्नु पर्यो होइन। बिस्तारै बढाउन सकिन्छ, बिस्तारै बढाउनुहोस्। यसलाई एकैचोटि चाहिँ नबढाउनुहोस्। गुरुजी प्रणाम। रमेश पौडेल। प्रवचनबाट अलिकति बाहिर गएर समस्या राख्दैछु, रक्षण चाहन्छु। कुनै घटना, दृश्य, प्रकृति या प्रसङ्ग मन परेन र मनमा कुनै तनाव दियो भने त्यो बेला दिमागमा आइहाल्छ अनि दिमागमा प्रेसर हुन्छ। यस्तो हुन्छ कि कुनै काम गर्दा बाहेक दिमागले फुर्सद पाउन साथ निकै नकारात्मक विचार सोचाइ है दिमागसम्म पुगिहाल्छ। किन डर लाग्न थाल्यो। त्यसैले कन्सन्ट्रेसनमा धावा बोल्दो रहेछ। गुरुदेव, यो नकारात्मकताको सदुपयोग कसरी गर्नु? रमेश पौडेल। यो नकारात्मकता के हो त्यो बुझ्नुहोस् पहिला। यो सबै नकारात्मकता तपाईको शरीरको केमिस्ट्री। नकारात्मक तपाईलाई विचार लाग्छ, हुन त अहिले विचारकै रूपमा अनुभव गर्दै हुनुहुन्छ, तर यदि तपाईको शरीरका केमिकलहरू जस्तै कार्डिजोल जस्ता, एड्रेनलिन जस्ता केमिकलहरू तपाईको ब्लड रगतको धारमा नआउने हो भने तपाईलाई त्यस्तो नकारात्मक फिलिङ दिनै सक्दैन। यसको उल्टो सेरोटोनिन आयो, यो पनि केमिकलै हो। रगतको धारमा सेरोटोनिन आइरहँदासम्म शान्त हुन्छौँ हामीहरू, रिल्याक्स हुन्छौँ हामीहरू।
तर जब त्यसको उल्टो सेरोटोनिनको उल्टो केमिकलहरू बग्न थाल्यो भने अनि चाहिँ डिस्टर्ब हुन थाल्छ। त्यसकारण यो जम्मै के हो त भन्नाले सिम्पल्ली यसको जवाफ यो जम्मै तपाईले खाइरहेको भोजनबाट बनेका केमिकल हुन्। अहिलेको अगाडि यहाँ दुई तीन खण्डमा कुरा बुझ्नुपर्छ तपाईँ। पहिलो खण्डमा भोजन सुधार्नु पर्यो, किन भन्नाले केमिकलले दुःख दिइरहेको हो, भोजन सुधार्नु पर्यो। अब भोजन त सुधारौँला तर पुराना पोइजनहरू त छन् शरीरमा, त्यसकारण त्यसको लागि तपाईँ फास्टिङमा जाने। सिरियसली टेक इट। कम्तीमा पनि 21 दिन फलफुल खाएर बस्नुहोस्। त्यो केही ठुलो कुरा होइन। आँपको सिजन छ है, आँपको सिजनमा बिहान पनि आँप, दिउँसो पनि आँप, बेलुका पनि आँप, सपनामा पनि आँप खाएर बस्नु। पैसा तिर्नु पर्दैन। लाइफलाई एक्सपेरिमेन्ट गर्नुहोस् तपाईँ है। सायद यस्तै यस्तै हुन्छ के गर्ने भने फेरि त्यही खाने हो भने त्यही हुने हो। आजको दुःख त म हिजो खाएको कुरोको परिणामस्वरूप आएको हो, आज पनि त्यही खाएको त्यही परिणाम भोलि पनि आउला। कसो कोही कोही मान्छे ट्युबलाइट जस्तै पछि पुग्छ। कोही कोही मान्छे फेरि अघि बुझ्छ, जोक भन्नु कता कता हाँस्नु थाल्छ पहिल्यै एडभान्स। एनिवे हाँस्नु राम्रो हो। आजको पेपरमा हामीले इन्टरनेसनल रिपोर्टर्सहरूले गरेको साभारलाई लिएका छौँ। हाँस्यको बारेमा हामीले धेरै लेखेका छौँ, तर अहिले एजेन्सीहरूले अझै डेफ्टमा युरोपतिर अमेरिकातिर भएको रिसर्चको आधारमा अझ नयाँ कुरा थपेको कारणले गर्दा यसमा हामीले बुलेटिनमा साभार गरेका छौँ। यसलाई याद राख्नुहोस्, लाफ्टर इज द बेस्ट मेडिसिन्स। त्यसकारण हाँस्नु किनुपर्छ भन्ने कुरा यहाँ सबै थाहा भएकोले मैले तपाईँहरूलाई यो नचाहिने कुरा गरे जस्तो गरेर हँसाउँछु नि। कुरो त चाहिने गरिरहेको हुन्छु, तर हँसाउनु भनेको स्वास्थ्यको लागि हो। कति कुरो मान्छेले कुरा बुझ्दैन त्यो कुरा। नबुझेपछि के गर्ने? हाँस्ने। क्या नबुझेमा हाँस्ने अनि बुझेमा हाँस्ने, नबुझेमा पुरै बुझ्न सकेन भने त्यत्रो प्रवचन सुने एउटै बुझेन। मैले प्रवचन सुन्या गर्थेँ, त्यो विकास आनन्दले मैले बुझेँ जस्तो लाग्यो होला। उनको एउटै कुरा बुझ्दिनँ म। यसरी पनि हाँस्न मिल्छ, यो नबुझेर हाँस्ने भयो, बुझेर अनि कोही कोही कन्फ्युजमा परेर पनि हाँस्छ। कन्फ्युजन लाफ्टर। तर जसरी हाँस्नुहोस् फाइदा दिन्छ, जसरी हाँस्नु त्यसले फरक पार्दैन। रिसाएर हाँस्नुहोस् फरक पार्दैन। तेरो बाउलाई बोलाइदिनु। प्रेमले हाँस्नु, आई लभ यु। त बन्धु एउटा कुरा बुझ्नु,
तपाईले जिन्दगीलाई चेन्ज गर्नु छ भने जिन्दगीलाई एक्सपेरिमेन्टको रूपमा आफूलाई गिनी पिगको रूपमा प्रयोग गर्नुहोस्। किन भन्नाले पिग भएर बाँच्नुभन्दा गिनी पिग भएर मर्नु राम्रो। याद राख्नुहोस् आपको वचन, पिग भएर बाँच्नुभन्दा गिनी पिग भएर मर्नु राम्रो हो। किन भन्नाले उनले धेरै कुरा पत्ता लगाएर मरेको छ। अब पिग भएर बाँचेर के गर्ने, त्यही दिशा खाएर बाँच्नु। त्यसैले तपाईँले आफूलाई गिनी पिग ठान्नुहोस्, लाइफको गिनी पिग हुनु। हरेक कुरा एक्सपेरिमेन्टल बेसिसमा बाँच्छु अब। त्यसैले तपाईँलाई जुन पीडा भइरहेको छ भोजनबाट आइरहेको छ पहिलो कुरा। त्यस आजबाट अर्को महिनासम्म, आजको गतेबाट अर्को महिनासम्मको यही गतेसम्म म फलफुल बाहेक केही पनि खान्छु। किनभने म युवा हो, त्यस कारण के पनि गर्न सक्छु। होइन सक्दैन भने तपाईँ युवा होइन बुढा हुनुहुन्छ। छाला चाहिँ युवाकै पऱ्यो, खोल चाहिँ युवा, भित्र मान्छे बुढा। खबरदार लग्न गर्नुहोस् यस्तो सँग। यसको खोल चाहिँ तरुण छ, भित्रै बुढा, बुढीकै बुढा। युवा त के हो, जे पनि गर्नु सक्छ। त्यस कारण जे पनि गर्न सक्नुको लागि आजबाट अर्को महिनासम्म चाहिँ फलफुल बाहेक केही पनि। मैले तपाईँलाई धेरै दुःख दिइनँ, अलिकति चर्को स्वरमा भन्ने हो, चर्को शब्द प्रयोग गर्ने हो भने 1 महिना पानी मात्रै खाने खाएर बस्नुहोस् भन्थेँ, भन्न सक्थौँ, तर भनिनँ। अलिकति हाँस्नुको फाइदा के बताइदिएँ, लोभीहरू हाँस्दै। ठिक छ, कुनै कुनै लोभ राम्रै हुन्छ। अतः पहिलो काम 1 महिना फास्टिङमा जानुहोस्, फ्रुट फास्टिङ। योभन्दा पावरफुल हुन्छ जुस फास्टिङ, त्योभन्दा पावरफुल हुन्छ वाटर फास्टिङ। तर त्यतिजनालाई तपाईँलाई सहयोग चाहिन्छ कसैको। बिना सहयोग घरमा एक्लैले गर्न सक्ने फ्रुट फास्टिङ हो। आँपको सिजन हो, आँप मात्रै खानुहोस्, या फलफुल जे देखिन्छ बजारमा सबै फलफुल खानुहोस्। पैसा भएन भने चोरेर भए पनि खानुहोस्। भगवान् श्रीकृष्णले मक्खन चोर्न सकिन्छ भने हामीले फलफुल जाब चोर्न। अब उनले चोरी गरेको कुरा भजन गाउँछन् मान्छेले अहिले। त्यस कारण तपाईँले पनि भनिदिनु, म विद्रोह गर्नको लागि चोरी गर्दैछु। पैसा सैसा भएन भने बारीसारीमा पस्नुहोस्, आँप साँप है, टन्न खानुहोस्, खाइसकेपछि पिट्नुहोस् मलाई। पैसा छैन भनेर चिन्तै गर्नु पर्दैन। त्यहाँ टोकरीका टोकरी बेचेकै हुन्छ सडकमा, पक्रुमा टन्न खानुहोस्, अनि लुगा खोलेर पिट्नुहोस् मात्रै। क्या यार, यो आध्यात्मिक प्रवचन हो कि यो चाहिँ चोरको प्रवचन? कहिले सुन्यो प्रवचनमा चोरीको सल्लाह? यो त कलियुगको संस्करण भयो। परमात्मालाई के थाहा हो, कलियुगमा यस्तो पनि प्रवचन आउँदो। गजबको कुरा सुन्नुहोस् है। जग से लाज, मैं इतना जोर से हंसी आज कि कट्टू टूट गए। त्यही सम्हाल्नुको लागि
चोरीको सल्लाह दिनु राम्रो कुरा छैन, तपाईँलाई थाहा। तर एउटा गजबको कुरो के त भने जो मान्छे स्मार्ट खान्छन् है, बदमासी गर्छन्, बेइमानी गर्छन्, उनीहरूले आज पैसै छैन भनेर स्मार्ट खान छोड्छ। जस्ट आस्क योरसेल्फ रिसर्च अपन इट। तपाईँले सोच्नु, आज पैसै छैन भनेर चुरोट खान छोडेका छन् मान्छे। चुरोट खाने मान्छेले पैसो नभएमा जसरी पनि तपाईँलाई मैले राम्रो चिज खाने कुरा भन्दैछु, चुरोट हो, जिन्दगी बदल्ने चिज खाने भन्दैछु। पैसै छैन भन्छ, त्यस कारण केही छैन है। मुक्का खाने चाहिँ आँट गर्नुहोस्, मुक्का खाने आँट गर्नुहोस्। पहिला त टन्न फलफुल खाने, अहिले चाहिँ ल कहाँ पिट्ने जुन बेला लेनिन फ्रान्समा थिए, लेनिन भ्लादिमिर इलिच लेनिन संसारको एकजना महान राजनेता, उनी फ्रान्समा थिए र क्रान्तिको लागि जीवन उत्सर्ग गरेका यिनी घुम्दै फिर्दै बचेर फ्रान्समा बसिरहेको बेला उनको गोजीमा सुक्को थिएन। सुक्को कहाँ हुन्, त्यहाँ चल्दै चल्दै सुक्यो। भनाइको मतलब पैसा थिएन। अनि उनले लेख्दै थिए कम्युनिजमको बारेमा। लेख्नलाई त खाना खानुपर्छ, नखाइकन त लेख्न सक्दैन। उपवास त बस्न सकिन्छ तर लेख्न सकिँदैन। खाना नखाइकन लेख्न मिल्दैन। सरासर होटलमा गयो, टन्न खा, अनि बिलको सट्टा डकार्न थाल्यो। डकार अनि त्यो बेरालाई बोलाएर, सर म रुसको क्रान्तिकारी मान्छे, म रुसको सत्ता पल्टाउनको लागि कोसिस गर्दैछु। जारशाहीलाई पतन गरेर संसारका सबै मजदुरहरूको, किसानहरूको कल्याणको लागि भाग्दा भाग्दै यहाँ पुगेँ। त्यसको लागि लेख्नु पर्यो, सङ्गठन गर्नु पर्यो, तर पैसा सुक्कै छैन मसँग। त्यसकारण चाहिँ नखाइकन फेरि लेख्नै सकिँदैन। लेख्नकै लागि मैले टन्न खाएको छु, मसँग पैसा छैन, हजुरले जे गर्नु छ गर्नुहोस् भने टक्क बस्दिनँ। साँच्चै। अनि यसरी हेरे त्यो बेराले, माया लाग्यो उसलाई है। मान्छेको भाषाले पनि बुझिन्छ, कति शिष्ट, कति शालीन, शब्द विन्यास, वाक्य विन्यास सबै हेरेपछि त्यो बेरालाई के लाग्यो, मान्छे चाहन्छन् होइन। यति शिष्टताका साथ हजुर जे गर्नुहुन्छ म तयार छु गर्न भन्छन् भनेपछि केही गर्नु पर्दैन, तपाईँको बिल म तिर्छु। त्यो बेराले आफ्नो भागबाट तिर्यो। पछि लेनिन हेर्नुहोस् है, राष्ट्राध्यक्ष बने। अनि त्यसपछि उनले त्यो फ्रान्सको मान्छेलाई छिकाएर शानदारका साथ पैसा तिर्नु त के रुसमा छिकाएर सम्मान गरे। त्यही भनिदिनु तपाईँले पनि। सुन बाबु, यो देशको राष्ट्रपति हुने उम्मेदवार मै हुँ। त्यो बेला तिमीले यसरी सडकमा फलफुल बेच्नु पर्दैन। फलफुलको सुपर मार्केट बनाइदिन्छु, त्यसको हेड बनाइदिउँ न त। तर अहिले 21 दिनको लागि सिधै अब यो कुरो साँच्चै तपाईँ यो देशको राष्ट्रपति हुनुको लागि नै यो गर्ने हो भने यो अपराध होइन, पुण्य हो। तर यसरी होइन, खालि चाहिँ त्यो गोरुले गाईलाई, गाईले गोरुलाई सुँगे जस्तै पछि पछि लाग्नको लागि फलफुल खाने हो भने तपाईँले पाप गर्दैन। यसरी अरूको लुटेर, अरूको पसिना चुसेर खाने, अनि चाहिँ काम त्योभन्दा निकृष्ट गरेर बाँच्ने हो भने त तपाईँलाई धिक्कार छ। तर होइन, म जिन्दगी बदलेर संसार बदल्नको लागि केही गर्दैछु भने यसरी फलफुल खाने पुण्य हो। जानुहोस्, खानुहोस्।
त्यो टाली ठोक्नेहरूले खान्छ जस्तो छ। सम्भव छ भोलि पर्सिबाट न्युज नयाँ नयाँ आउँछ। त भन्नु एउटा कुरा त यो भयो र अर्को कुरो यसरी तपाईँको फलफुलबाट भोजन परिवर्तनबाट सबै कुरा परिवर्तित भइसकेपछि तपाईँले रेगुलर रूपमा सत्सङ्गमा आउनुपर्छ। सत्सङ्गमा नआइकन तपाईँको विचार बदलिँदैन। भोजन बदल्ने, सत्सङ्ग गर्ने, अनि त्यसपछि यो सानातिना कुरा जसले तपाईँलाई पिरोलिरहेछ, पीडा दिइरहेछ त्यो हुनै दिँदैन। किन भन्नाले त्यो जम्मै तपाईँको जीवनमा लक्ष्य नभएको कारणले, महान लक्ष्य ठम्याउन नसकेको कारणले र भोजन मिलाउन नसकेको, दुईवटा कुरा मात्रै। लक्ष्यमा गडबडी भयो, भोजनमा गडबड। यो विचार भनेको हाम्रो सफ्टवेयर, शरीर भनेको हार्डवेयर, कम्प्युटरको सिस्टममा विचार गर्नुहोस्। यो चाहिँ के त यो स्क्रिन, यो केही नभए पनि यत्रो आँखा त स्क्रिनै हो नि, हेर्नुहोस् त यसो है। यो शरीर चाहिँ स्क्रिन हो, तर यसभित्रका विचार सफ्टवेयर हो। त्यसैले सफ्टवेयर र हार्डवेयरमा डिफेक्ट चाहिँ आउनु दिनु हुँदैन। यो दुवैमा चेन्ज गर्नुपर्छ। सफ्टवेयरमा पनि डिफेक्ट छ, हार्डवेयरमा पनि डिफेक्ट छ। त्यस कारण त्यो चेन्ज गर्नको लागि डाइटमा चेन्ज गर्नु पऱ्यो तपाईँले। अनि सत्सङ्ग चाहिँ जोडिसकेपछि विचार पनि चेन्ज आउँछ। होइन त्यही गर्नु, तपाईँ त्यही अब यति कुरा सोधिसकेपछि पनि तपाईँले त्यही कलेजमा गएर पढ्ने, अनि त्यही घरमा गएर बस्ने, त्यही होटलमा गएर खाने, त्यही पकाउने हो भने त फेरि अब यो सोध्दै जाने फेरि बर्बाद हुँदै जान्छ। होइन आजबाट अहिलेबाट म सबै चेन्ज गर्छु, यो ठोक्न सकेन भने याद राख्नुहोस् आज तपाईँको समस्या हिजो जे गरियो त्यसको परिणाम, र आज जे गरिन्छ त्यो अनुसार भोलिको जिन्दगी तपाईँको बन्छ। त्यसकारण यदि भोलि तपाईँको भविष्य अहिले मलाई चाहिँ नकारात्मक विचारले पिरोल्छ भन्ने लाग्छ भने हिजो तपाईँले जे खानुभयो, जे गर्नुभयो त्यसको परिणामस्वरूप आज नकारात्मक विचार आयो। आज पनि त्यही खाने, त्यही बाँच्ने हो भने भोलि पनि नकारात्मक विचार आउँछ। आजबाट खाना पनि चेन्ज गर्ने, गर्ने पनि चेन्ज गर्ने, सबै चेन्ज गर्ने। ल यो सङ्कल्प भयो भने तपाईँ क्रान्तिकारी हुनु सक्यो। त्यही हो मनोक्रान्ति भन्ने। अनि भोलि त्यही आउँदा पाउँदैन। दिस इज द पोइन्ट। पूर्ण श्रेष्ठ सिन्धु पाल्चोक। आदरणीय गुरुदेव सादर प्रणाम। मैले गएको हप्तामा 2 रात यस्तो सपना देखेँ कि त्यो रातको सपना र रात पश्चात घटेको घटनाबीच तालमेल मिल्न जान्छ। भैँसीको सिङ फुक्लेको सपना देखेको रात पछिको दिनमा त्यही भैँसीको त्यही प्रकृतिको घटनाले सिङ फुस्कियो र बनेपामा त्रिभुवनको शालिक के ले तोडफोड, त्रिभुवनको वाइसिएलले तोडफोड गरेको दिनको अघिल्लो रातमा त्यही सपना देखेको थिएँ। सपना र सपनासँग मेल खाने वास्तविक घटनासँग के तालमेल होला गुरुजी बताइदिनु होला। पूर्ण श्रेष्ठ। 10 प्रकारका सपना सिगमन्ड फ्रोइडले विभाजन गर्नुभएका छन् र त्यसमध्ये एउटा प्रिकग्निसनको सपना हुन्छ, पछि हुने घटनाको सङ्केत। त्यस्तो पनि एउटा सपना हुन्छ। तर हाम्रो कस्तो भयो भन्नाले कहिलेकाहीँ मात्रै यो प्रिकग्निटिभ सपना आउँछ, त्यसकारण हामीले डिसमिस गरिदिन्छौँ। तर कतिपय सपनाले पछिको घटनालाई इन्डिकेट गर्ने सपनाको एउटा श्रृङ्खला छ। त्यसकारण तपाईँले आफ्नो जीवनलाई शक्तिशाली बनाउनको लागि गर्नुपर्ने एउटा टास्क के त भन्नाले ड्रिम लग, ड्रिम डायरी चाहिँ बनाउनुपर्छ। सुत्नु अगाडि जहिले पनि तकियामुनि डायरी राख्ने अनि बिम्जनासाथ चाहिँ नोट गरिहाल्ने, शीर्षक दिएर। जसरी सिङ फुक्लियो भने नोट गर्यो अनि त्यसपछि चाहिँ त्यसको विवरण दियो। र यसरी तपाईँले सपनालाई नोट गर्दै जाँदा कालान्तरमा 1 महिना 2 महिना 3 महिनापछि सपनालाई अध्ययन गर्दै जाँदा कुन कुन सपना सत्य भयो, कुन कुन भएन भन्ने कुरा छुट्टिँदै जान्छ। अनि त्यसको आधारमा यस्तो सपना आयो कि यो हुन्छ भन्ने भविष्यवाणी गर्न सक्ने ताकत तपाईँमा आउँछ। त्यसकारण कम्तीमा 1 वर्षको ड्रिम लग बनाउनुहोस्। 1 महिनामा त थाहा हुँदैन, 1 वर्षको ड्रिम लग बनाउनुहोस्। त्यसलाई महिना महिनामा एनालाइसिस गर्नुहोस् अनि तपाईँले पछि हुने घटनाको सङ्केत दिने सपना थाहा हुन्छ। गुरुदेवमा मेरो साष्टाङ्ग दण्डवत। गुरुजी म कुनै भूमिका नमाडी सिधै प्रश्नमा जान चाहन्छु। यी के त यो भूमिका नभए
एयरपोर्ट हो। गुरुदेवमा मेरो साष्टाङ्ग दण्ड। गुरुज्यू, म कुनै भूमिका नबाँडी सिधै प्रश्नमा जान चाहन्छु। यही भूमिका भयो। त्यसकारण दुनियाँमा सबभन्दा खतरनाक मान्छे को हुन्छ भने जो झुटो बोल्दिनँ भन्छन् उसले सबभन्दा बढी झुटो। म झुटै बोल्दिनँ भन्ने मान्छेले त्यहीँबाटै सुरु गर्छ कुरा। त्यही झुटो हुन्छ किन नबोल्छन् त्यसपछि। झुटो नबोल्ने मान्छेले म झुटो बोल्दिनँ है भन्दैन। झुटो बोल्नेले मान्छेले मात्रै भन्छ म झुटो बोल्दिनँ। गुरुजी, म कुनै भूमिका नबाँधी सिधै प्रश्नमा जान चाहन्छु। गुरुज्यू, यहाँले डर र साहसलाई कसरी परिभाषित गर्नुहुन्छ? म केही हप्तादेखि नचाहिँदो किसिमको स्वास्थ्य सम्बन्धी डरले पीडित छु। डाक्टरले केही समस्या छैन भन्छ। कृपया उपाय बताइदिनुहुन्छ कि? ओहो, समस्या थाहा छैन, उपाय बताइदिनु। रमाइलो छ। डाक्टरले समस्या छैन भन्छ है, यहाँ रमाइलो छ कुरा। म केही हप्तादेखि नचाहिँदो किसिमको स्वास्थ्य सम्बन्धी डरले पीडित छु है। डाक्टरले केही समस्या छैन भन्छ। कृपया उपाय बताइदिनुहुन्छ। रोगै भनेपछि उपाय बताइदिनु। यो एड्स हो कि क्यान्सर हो कि? मलाई थाहा छ तपाईँले के भन्नु खोज्नु भएको हो कि, तर भन्दिनँ म भन्छु। डाक्टरले केही छैन भन्छ तै पनि चिन्ता रह्यो के भन्नु? हामी डाक्टरलाई आफूलाई भन्दा डाक्टरलाई बेसी भरोसा गर्छौँ हो। के भयो यसमा? आफूलाई भन्दा बेसी डाक्टरलाई भरोसा गर्छौँ किन भन्नाले अब केही छैन भनेर डाक्टरले चाहिँ भनिरहेको छ होइन, तै पनि विश्वास लाग्दैन। तै पनि फेरि डाक्टर कहीँ जान्छ भनेर किन भन्नाले तिमीलाई रोग छैन भनाइदिनुको लागि। त्यसैको लागि पैसा तिरेका हुन्छौँ। डाक्टरमाथि यो चाहिँ अचाकली भरोसा भयो है। त्यसरी भरोसा गर्नु त हुँदैन। एकजना मान्छे मर्दै थियो है, एकदम मर्ला अवस्थामा, मरि नै सकेको अवस्थामा पुगेको रहेछ। अनि डाक्टरलाई बोलाइयो, नाडीसाडी हेरियो है, सबै जाँचेपछि डाक्टरले चाहिँ घोषणा गरिदियो, ल तपाईँको श्रीमान अब रहेनन् संसारमा भनिदिन्छन्। त्यत्तिकैमा बिस्तारै बुढा उठ्छ, डाक्टर साहब म मरे छुइनँ भन्छ। श्रीमतीले ठुल्ठुलो आँखा पारेर छ्याममा हान्छ गालामा, श्रीमानलाई तिमी मरेछ कि छैन डाक्टरलाई थाहा हुन्छ कि तिमीलाई थाहा हुन्छ? निर्मल श्रेष्ठ बागबजार ए विशाल नगर। यो के हो एक्चुअली चाहिँ पुरा खुलाउनु पर्यो। अनि तपाईँसँग नखुलिकन यो कुरा भन्न सकिँदैन। अब के भन्दा के भन्नु तपाईँ, किन भन्नाले यहाँ केही प्रब्लमै लेख्नु। एउटै मात्र भन्छु, डर मान्नु पर्दैन, म छँदैछु। गुरुदेव प्रणाम। गुरुदेव, एकजना योगीले भन्दै थिए कि सहयोग मागेर योग सिकाउनु आफूभित्रको परमात्मालाई बेच्नु हो। यस्ता योगी नाम मात्रका योगी हुन् जसले आफ्नो पेट पाल्नको लागि आफ्नो परमात्मालाई बेच्छन्। यसमा हजुरको विचार के छ? दिपेन्द्र नेउपाने। अब अरूको विचारमा के विचार गर्ने? यो दिपेन्द्र नेउपाने भन्ने अद्भुत मान्छे रहेछ, खालि विचार सङ्कलन गरेर अचेल यो टेलिभिजनले खालि विचार सङ्कलन गर्छ बेलुका बेलुका, यही कुरा भयो जनमत भनेर है। एउटा कुरा के बुझ्नु भने दिपेन्द्रजी, तपाईँ के गर्नुहुन्छ द्याट्स नट ए पोइन्ट। फेरि सुन्नुहोस्, किन हरेकपल्ट भन्नुपर्छ। तपाईँ के गर्नुहुन्छ द्याट इज नट ए पोइन्ट। त्यो पाप र पुण्य त्यसबाट निर्धारित हुँदैन। तपाईँले मान्छे मार्दा पनि पुण्य हुनसक्छ र तपाईँले प्रेम गर्दा पनि पाप हुनसक्छ। त्यसकारण तपाईँ के गर्नुहुन्छ त्यसले पाप र पुण्य निर्धारित हुँदैन। तपाईँले किन गर्नुहुन्छ द्याट इज द पोइन्ट। यदि तपाईँले पापै गरे पनि त्यसको उद्देश्य
महान छ, कल्याणकारी छ, जनकल्याणकारी छ भने त्यो पाप पुण्यभन्दा ठुलो हुन्छ। तर तपाईले पुण्य गरे पनि, राम्रै काम गरे पनि त्यसको उद्देश्य छोटो छ, तुच्छ छ, स्वार्थ आफूमा सीमित छ भने त्यो पाप। त्यसकारण यो पुरानो उहिलेको कुरा, खुइलेको कुरा कि यो गरे भने पाप, यो गरे भने पुण्य, त्यस्तो केही पनि हुँदैन। गर्नु त जे गरे पनि हुन्छ। मैले अघि भने नि, चोरेर खा पनि हुन्छ। चोरेरै खानुस्, लुटेरै खानुस्, डकैत गरेरै खानुस्, शरीर देह व्यापार गरेर खानुस्, ठिक छ, एभ्रिथिङ इज ओके। हेर्नुहोस् है, यो 21औं शताब्दीको प्रवचन। अब यहाँ समस्या के, तपाईहरु 20औं शताब्दीमा जन्मनु होला, बुझ्दैन कुरा, किन भन्नाले शताब्दी फरक पर्यो। 21औं शताब्दीमा जन्मेका त कोही पनि छैनन् यहाँ, भए पनि बुझ्ने कुरा आएन। यसकारण याद राख्नु, तपाईँ जे गर्नुहोस्, तपाईँले डकैत गर्न सक्नुहुन्छ, गो स्वीकृत छ। लिखित चाहिन्छ भने त्यो पनि लेख्नु। तर पोइन्ट के त भन्नाले तपाईँले डकैत किन गर्ने त्यो भन्नु न मलाई। माओवादीहरूले त्यत्रो उडाए, बैंक फोडे, के डकैत होइन त्यो? वाज नट इट डकैत? त्यो डकैत नभए के हो त्यो? तर अहिले उनीहरू सरकार भए, अब डकैत भए किन भन्दा उद्देश्य क्रान्ति थियो, महान थियो उद्देश्य, सर्वहारा जनताको मुक्ति। त्यसकारण त्यो डकैतै भएर पनि त्यसले उनीहरूलाई उठाए, पतन गरेन। तपाईँ हाम्रो जीवन त्यस्तो कुनै डकैत नगरेका होलौँ, सामान्यतया जागिर खाएर बसेका छौँ, तैपनि रोग हामीलाई लाग्छ, हेप्छ अरूले हामीलाई नै। माओवादीलाई ताकत छ हेप्ने? प्रधानमन्त्री रन खनिन्छ उनीहरूको। किन भन्नाले प्रधानमन्त्रीको त्यस्तो ठुलो भिजनै छैन। प्रधानमन्त्री यो देशको साह्रै कमजोर अवस्थामा किन रह्यो त भन्नाले क्रान्तिको भिजनै छैन। माओवादी साह्रै शक्तिशाली अझै पनि छ, भोलि पनि हुन्छ, किन भन्नाले भिजन छ क्रान्तिको, के गणतन्त्र। गिरिजाले भन्न सक्दैन गणतन्त्र, ताकत छ गिरिजाको, छैन। गणतन्त्र भन्ने ताकतै छैन, माओवादीले भनिरहेको छ। त्यसकारण उनीहरूले डकैत काम गरेर पनि उनीहरू शक्तिशाली छन्। गिरिजाले त्यस्तो नगरेको होला नि अहिले, तर त्यसले पनि शक्तिहीन बनाइदियो, क्षीण बनाइदियो, दिक्क लगाइदियो। यिनीहरू यो ढाका जस्तै छन् भन्नु त भन्छ, ढाका जस्तै छन्, सरकार आफ्नै ठोक्न सक्दैन। क्यान यु इमेजिन? त्यसैले मान्छे शक्तिशाली, मान्छे महान बन्ने कुरो छ नि, उद्देश्यले निर्धारण। हामीसँग भिजनै छैन, हामी सानो भिजन लिएर बाँचेका मान्छे, भिजनै छैन हामीसँग, सिजन मात्रै छ, चराचुरुङ्गीको जस्तो है, अरू केही पनि छैन। भिजन नभएपछि मान्छे सिजन पर्खेर बाँच्छ। भिजन भयो भने सिजन उसैले बनाउँछ, हर सिजन मेरै सिजन बल्ल छ। यो रिजन त बुझ्नु पर्यो नि कम्तीमा। अनि यो रिजन बुझेन भने सिङ्गो देश प्रिजन जस्तो। यति भन्दा भन्दै मलाई रामबहादुर बमजन पो याद। त्यसकारण एउटा कुरा चाहिँ ठोकेर विचार गर्नुहोस्, तपाईँ के गर्नुहुन्छ? लुट्नुहुन्छ कि वेश्यावृत्ति गर्नुहुन्छ कि माग्नुहुन्छ कि? द्याट इज नट ए पोइन्ट। अथवा प्रेम गर्नुहुन्छ कि दान दिनुहुन्छ कि? द्याट इज नट ए पोइन्ट। द पोइन्ट इज किन, वाइ। यसको जवाफ महान हुनुपर्छ। यसको जवाफ सोलाई छोडेर
जनताको लागि, मानव जातिको लागि, व्यक्तिलाई छोडेर समष्टिको लागि हुनुपर्छ। अनि मात्रै तपाईले जे गर्नुहुन्छ त्यसले तपाईलाई जस्टिफाई गर्छ। यो ठीक हो कि त्यो ठीक हो, ब्ल्याक एन्ड व्हाइट लिएर आउँछ कि यो कालो र यो सेतो, कालो ठीक कि सेतो ठीक, यो पनि कुरा हो र। कालो पनि ठीक हुन सक्छ, सेतो पनि ठीक हुन सक्छ। के का लागि द क्वेशन। सुत्नलाई कालै ठीक, उठ्नलाई सेतै ठीक। दिउँसो सुत्न गाह्रो हुन्छ, राति उठ्न गाह्रो हुन्छ। अतः रात ठीक कि दिन ठीक, यो पनि कुरा भयो। के का लागि भन्नु म। सुत्नलाई हो भने रात ठीक, उठ्नलाई हो भने दिन ठीक। के का लागि बुझ्नु सोच्नु छ मान्छे। त बन्धु ठट्टाको बारेमा भनिरहेछु कुरा, तर गम्भीर बुझ्नुहोस्, साह्रै गम्भीर छ। यस्तो यो लकीरका फकीरको पछि पछि हिँडेर त 5000 वर्ष बर्बाद। यो गर यो नगर किन चाहियो तपाईँलाई? जे गरे पनि हुन्छ, जे गरे पनि हुन्छ। तर एउटा जवाफ खोज्नु, यो मैले जे गर्छु तर के का लागि गर्छु? यसमा खा पनि हुन्छ, तर किन खाने? त्यसको जवाफ चाहियो नि तपाईँलाई। जीवनसँग भाग्नको लागि खाने गलत हो। जीवनलाई बुझ्न एक्सपेरिमेन्टको लागि खाने इट्स ओके, यु क्यान गो विथ इट। साइन्टिस्टहरूले गरेको त्यही होइन, स्म्याकै खाएर झ्वाक्कै हानेर विषै पसाएर हेर्छ। साइनाइड खाएर हेरेन वैज्ञानिकले, के हो यो बुझ्नको लागि हो। तर उद्देश्य साइनाइड खाएर आत्महत्या गर्नु थियो र थिएन, उद्देश्य यसको बारेमा दुनियाँलाई बताउनु थियो र त ऊ महान। त्यसकारण उद्देश्य महान छ भने साइनाइड खा पनि हुन्छ, उद्देश्य तुच्छ छ भने भात काट्ने घाँस काट्ने रिसै उठ्छ। सद्गुरुज्यू प्रणाम। रवि, मानव मूत्र औषधिको रूपमा के कसरी प्रयोग गर्न सकिन्छ? रोगी मानिसले पनि आफ्नो मूत्र प्रयोग गर्न सक्छ, गर्दा उपयुक्त हुन्छ कि हुँदैन? र प्रश्न त्यो थियो। यदि तपाईँलाई किडनीको रोग छ भने मूत्र प्रयोग गर्नु हुँदैन। त्यस्तै युरिनरी ट्र्याक इन्फेक्सन छ भने प्रयोग गर्न हुँदैन। औषधि एन्टिबायोटिक्स खाइरहेको छ भने, गुरुकुलमा गुरुको सेवा गरेर बस्न चाहने इच्छुकलाई के व्यवस्था छ, त्यसका लागि के गर्नुपर्छ? मनोक्रान्ति अभियानमा लागेर यसमा केही गर्न चाहेका लागि के गर्नुपर्छ? शुल्क लाग्छ लाग्दैन? यो जम्मै सिधै अफिसमा गएर बुझ्नुहोस्, अथवा यो प्याजी ड्रेस लाउनेलाई समातेर खुसुक्क भन्नु। त यहाँ आइसकेपछि के भइस? अनि यो अफिसमा गएर बुझ्नुहोस् मित्र, मैले अघि पनि भने, किन यहाँ भनिदियो भने सबै गुरुकुलमा आउन हतार हुन्छ। त्यसकारण चाहिँ सबैलाई ठाउँ पनि छैन अहिले। खुसुक्क है, स्पेसल पिपलको लागि मात्र। किन भन्नाले 1 वर्षपछि त जिल्लामा गएर चमत्कार देखाउन जान्छन् है। अहिले सामान्य मान्छे हिजोसम्म चोरी गरेको, डकैत गरेको सबै कुरा भए पनि भोलि त गुरुदेव बन्छ फेरि यिनी पनि। ठट्टाको कुरा हो र त्यो, अहिले हाँसोको पारामा भन्दै हुने चाहिँ त्यही हो। सबैको वन्दनीय हुन्छ। अहिले तपाईँलाई सबैले हेर्छ, भोलि तपाईँको खुट्टा समात्छ सबै। जिल्लामा तपाईँले जब भूत तपस्या गर्नुहुन्छ नि, भगवान सर भन्छ मान्छे। भइरहेको त्यही हो। किन भन्नाले कोही जमिन मुनि केही नखाइकन बस्नु सक्दैन। आफूले नसकेको गरेका सबै भगवान भन्छन् उनीहरू। भोलि हामीले अर्को कार्यक्रम ल्याउँदैछौँ, फायर वाकिङ, जसमा चाहिँ आगोमा हिँड्ने हाम्रा साधकहरूलाई सिकाउँदैछौँ। र यी कुराहरूले उनीहरू आज जुन अवस्थामा छ त्योभन्दा 100 गुणा उनीहरूको इज्जत, सम्मान र आत्मविश्वास बढ्ने हो। त्यसैले यो भनेको पुरपुरोमा लेखेपछि मात्रै सम्भव हुने भने जस्तै कुरा हो। सबैले बुझ्दैनन् नि यस्तो कुरा। यत्रो ठुलो क्रान्तिको लहर
व्यवस्था भइसकेको छ, तर कति मान्छे अहिले पनि सुतिरहेको छ। त्यस कारण अब धेरै भन्यो भने फेरि चाहिँ चुकचुकाउनु होला। गुरुदेव नमस्कार। गुरुदेव, मैले एक्सरे बी रे, एक्सरे के ठेटा रे भन्ने यस्तो बुझ्दिनँ म। रेडियोको बारेमा केही बुझेको छु, यो वेभको कुरा, तर एक्टिभ डिसइन्टिग्रेसन मैले तपाईँको गुरु ऊर्जाको केमिस्ट्री बुझिनँ। केही बुझाइदियो धन्य हुने थिएँ सागर अधिकारीले। म पनि बुझ्दिनँ त्यो कुरा। यही त समस्या। हामीले एक्सरे बुझेका होलाौँ है, अथवा अब वेभ त धेरै हुन्छ नि, अल्फा वेभ, बीटा वेभ, थीटा वेभ, डेल्टा वेभ, त्यो बाहेक पनि अन्य धेरै वेभहरू हुन्छन् होइन। अब त्यो वेभ भनेको अहिलेसम्म विज्ञानको पकडमा आएको वेभ। आजभन्दा 500 वर्ष अगाडि त्यो वेभ पनि थिएन, संसारमा थियो तर विज्ञानले बुझेको थिएन। हेर्नुहोस् है, त्यो बेला यदि चाहिँ त्यस्तो वेभको कुरा गरेको भए त पागल हुन्थ्यो, तर अहिले आएर त्यो सामान्य वेभ भयो। जस्तै हामीले एक्सरेको कुरा रोङटनले चाहिँ पत्ता लगाउन अगाडि यदि हामीले चर्चा गरेको भए त्यसलाई गलत भन्थ्यौँ, तर अहिले आएर सबैले भोगेको कुरा भयो। त्यसकारण यसलाई म पनि बुझ्दिनँ। याद राख्नुहोस् एउटा कुरा, यसलाई पत्ता लगाउने काम त विज्ञानको। त्यसैले मैले भने त्यो नास्ट जस्ता नेपालकै सन्दर्भमा अनि विश्वमा त धेरै सङ्गठन छन् त्यस्ता, उनीहरूले अनुसन्धान गर्ने, खोज गर्ने कुरा हो। हामीले अहिलेसम्म जे कुरा बुझेका छौँ, विज्ञान त्यति पनि होइन र अध्यात्म त्यति पनि होइन। विज्ञानले नबुझेका कुरा, आज नबुझेको कुरा भोलि बुझ्छ, आज पत्ता नलागेका कुरा भोलि पत्ता लगाउँछ। त्यसकारण अध्यात्मले देखाउने हो, एक्सपेरिमेन्टल्ली देखाइदिने हो, विज्ञानले त्यसलाई अध्ययन गर्ने हो, विज्ञानको विषय नै अध्ययन गर्ने हो। अब कहिल्यै विज्ञानले अध्ययन नगरेको विषय आयो भने त त्यसलाई चाहिँ व्याख्या गर्न सक्दैन, उसको लागि अर्कै मापदण्ड चाहिन्छ। जस्तै क्वान्टम फिजिक्स आइसकेपछि पुरानो फिजिक्स धर्म रह्यो, त्यस्तै यी कुराहरू, यस्ता कुराहरू पत्ता लगाउने अहिलेसम्म वैज्ञानिक विधिहरू आएको छ छैन मलाई थाहा छैन, आएको पनि हुनसक्छ। त्यसको लागि खोज्नुपर्छ मित्र। यो हामीले नै व्याख्या गर्न सक्ने कुरा होइन। मै छक्क परिरहेछु भनेर भन्ने नि मैले अघि नै, मलाई छक्क लाग्छ यो। किन भन्नाले यो शरीर, यो मान्छे आफै पनि अल्टरनेटिभ मेडिसिन्सको डक्टर भइसकेर पनि यस्तो कुरा जुन घटिरहेको छ त्यसको व्याख्या मैले गर्न सकिरहेछु। मलाई छक्क भइरहेछ। किन यो शरीरलाई, यो विचारलाई, बुद्धिलाई, तर म भनेको विचार बुद्धि मात्रै होइन, त्यसभन्दा भित्र अवचेतन मन छ, त्योभन्दा भित्र अतिचेतन मन छ हो, त्यसका कुरा त मलाई थाहा छैन। जब जोडिन्छ एक हुन्छ, जब छोडिन्छ अनि गाह्रो हुन्छ। त्यो भने कस्तो, मैले सपना देखेँ, त्यो बेला मै सपनाको हिरो जस्तो लाग्छ, बिप्ना भाव चाहिँ सपना कहाँ गयो हुन्छ, छुट्यो नि, ठ्याक्कै चेतना छुट्टिन्छ। त्यस्तै गुरु ऊर्जा प्रक्षेपण गर्दा म अर्कै हुन्छु, त्यो अर्कै म, यहाँ चाहिँ प्रवचन दिँदा अर्कै म हुन्छु, अनि फरक भएन कुरा। यस्तो कुरा मै त बुझ्दैन भने तपाईँ के बुझ्नु हो। अनि फेरि चाहिँ बुझ्नै पर्छ भन्ने छ र, बुझेर मात्रै लभ गरिन्छ, बुझेरै मात्र बच्चा जन्माएको हो आमा बाबाले होइन, जन्माउँदा जन्माउँदै बुझिन्छ। सबै कुरा हाँसो लाग्ने पारामा भनेर मात्रै त नमिल्ने रहेछ, बडो सिरियस कुरा पनि छ संसार है। यति गम्भीर छ कि सुरुमा फिटिकै नबुझ्ने कुरा गरेपछि बुझ्ने हुन्छ, फिटिकै लजिकै नभएको कुरा। यहाँनिर एउटा कथा मैले यहाँहरूलाई चाहिँ भन्नुपर्छ। एउटा मान्छे थियो राजा, अनि उनले के घोषणा गरे भन्नाले एउटा ढोका बनाए, एकदम ठुलो ढोका, यत्रो ठुलो ढोका कि एकजना मान्छेले मरे नि खोल्न नसक्ने ढोका बनाए। त्यसपछि घोषणा के गरिदिए त भन्नाले यो ढोका जसले खोल्न सक्छ एक्लैले ढकेलेर त्यसलाई चाहिँ म प्रधानमन्त्री बनाइदिन्छु भने। देशका सारा मान्छे आए, उम्मेदवारहरू यसरी हेरे, ढोका यति ठुलो, यति कि त्यो आँटै नगर्ने कि कसैले। अनि विद्वानहरूले पनि क्यालकुलेसन गर्ने, यो यति केजीको ढोका, मेरो बल यति, यतिले यति क्यालकुलेसन गर्दाखेरि मरे नि नसक्छ। सबैले हिसाब गरेर लगाउँछ कि कति केजी, कति बल चाहिन्छ, यति मेरो बल कति, यति, असम्भव भनेर म्याथमेटिकल्ली कसैले सकेन।
राजा पनि निराशै भयो, कसैले नसक्ने रहेछ यो ढोका खोल्न जस्तो लाग्यो उनलाई पनि। अन्तमा एकजना मूर्ख टाइपको मान्छे आयो, महाराज म खोलौँ कि भन्छ नि। देशका एक विद्वान हारे, एक म्याथमेटिसियन हारे, है एक पहलवान हारे, तर यो हेर्दै चाहिँ मरण च्यासे मूर्ख टाइपको मान्छे, यसले पनि सक्ला र? न शारीरिक रूपमा सक्ला जस्तो देखिन्छ, न मानसिक रूपमा सक्ने ताकत देखिन्छ, तै पनि फुर्ती लाउँछ। अब सबैलाई चाहिँ फेरि राजा भएपछि सबैलाई समान व्यवहार गर्नु पर्यो र ठिकै छ, ट्राई गर्नु, ल म ट्राई गर्छु भनेर ट्राई गर्छन् उनले केही क्यालकुलेसन पनि गरेन, म्याथमेटिक्स पनि लगाएन, झ्याममा गएर ढकेल्छ पहिल्यै गएर कि कहाँ खुल्नु, त्यसरी त खुल्दैन, लात हान्छ खुल्दैन, है। अनि उसको काम के त भन्नाले एक ठाउँमा लात हान्छ हुँदैन, अर्को ठाउँमा लात हान्छ, 24 घण्टा ऊ चाहिँ खालि चाहिँ एक्सपेरिमेन्ट मात्रै गरेर बस्छ, है। कहिले यसबाट ढकेल्छ, कहिले यसबाट ढाङ्ग लगाउँछ, ढ्याङ्ग ठोक्छ, तलबाट ठोक्छ, माथिबाट ठोक्छ, उफ्रिन्छ। उनले जे गर्न सक्यो उसको खोपडीले, अल एक्सपेरिमेन्ट, होइन। अब यत्रो ठुलो ढोकामा ऊ लात नहानेको चाहिँ ठाउँ नै छैन, माथि चढेर दुरी समातेर पनि लात हाने, उनको काम हो। ऊ विद्वान होइन, उनलाई थाहा छैन म्याथमेटिक्स, थाहा छैन उनलाई यो खुल्छ खुल्दैन, हि जस्ट डोन्ट नो, है। उसलाई चाहिँ केही पनि थाहा छैन, हि डजन्ट नो। त्यस कारण उनले चाहिँ ठोक्दै गयो, अन्त त खुल्यो ढोका, खुल्यो हो। के रहेछ त भन्नाले यत्रो ठुलो ढोका खोल्नै नसकिने, तर त्यहाँ एउटा चाहिँ टेकोले चाहिँ तल झुन्ड्याइरहेको रहेछ, त्यो पुरा हार। तपाईँलाई म आइडिया दिन्छु, यो भयो ढोका, सिधै भएको त खोलिँदैन, अलिकति ढल्काएर राखेको रहेछ, अलिकति स्लाइटली ढल्किएपछि त ढोका त त्यहाँ लच्किरहेकै छ। अब त्यहाँ एउटा तल चुकुल छ टेको, त्यहाँ चाहिँ हानेको भए त्यहाँ फेरि मिलाएर राखेको, नदेखिने गरी राखेको कारणले गर्दा कसैलाई हात गरेन। तर उसले त सबै ठाउँमा ढ्याङ ठोक्दै जाँदा त्यहाँ ठ्याम्पो परेपछि फाट्यो। यो मूर्ख प्रधानमन्त्री हो। त्यसैले एउटा भनाइ छ, डोन्ट लुक बिफोर यु लिभ। तपाईँले डोन्ट लुक बिफोर यु लिभ, सामान्यतया समाजमा के भनिन्छ भने लुक बिफोर यु लिभ, उफ्रिन अगाडि हेर्ने गर भनिन्छ कि त्यो हेर्ने मान्छे 3000 तलब 4000 तलबमा मर्छ। त्यसकारण नहेर। यदि जिन्दगीलाई बनाउनु छ भने आँखा चिम्लेर हुन्छ, आँखा चिम्लेर, डोन्ट लुक बिफोर यु लिभ। क्यालकुलेसनले बाँच्ने होइन, एक्सपेरिमेन्टले बाँच्न सिक्यो। यो सन्देश यो कथाको हो। र त्यसैले धेरै कुरा, सबै कुरा हामीलाई थाहा हुँदैन, हामीलाई थाहा नभएको कुरा आज थाहा नभए भोलि हुन्छ, एक्सपेरिमेन्ट गर्दै जानुपर्छ बस।